खाना आउँछ नि अब बिस्कुट दिए बिस्कुट खान्छन् त्यसपछि बिस्कुट खान भ्याएपछि जान्छन् बाटी छ नि दाइल दिनुभएको थियो हिजो अस्ति गरेर बिस्कुट खान्छन् अनि जान्छन् काली मैया क्वाम बिस्कुट खान्छन् होइन मैले दिएको बिस्कुट खानलाई आज चाहिँ दाइले दिनुहुन्थ्यो हिजो अस्ति अब त्यो खाना भ्याएपछि चाहिँ जान्छन् है तिनी आफ्नै बाटो लाग्छन्।